नेवा टेलिभिजन जोसोलपा लहना मिडिया न्यबोया लहना गतिविधि ज्याजो श्वेता पियाचोना दिपी सकला बाजु मेजु पिन्ता जी ज्याजो न्याका मि रेजिना श्रेष्ठ दुनुगुला निसेला सुकुसयाना चना चिगु थगु हे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिसा नेताइले नेवा टिभी एसडी ले सोइदिफै नाप युट्युब जिगु लहना टिभी च्यानल दु उकेना सोइदिफै लहना गतिविधि ज्याजोले वायंक छुछु गतिविधि त जुल चिकपिनु न्हने न्यबोया वयाचोना गुख थोए जोले थौना तिथि गतिविधि या जानकारी जोना समाचार मूलक ज्याजो चिकपिनु न्हने जोना वेदुना जासा आजि थुगुवा दुनेजुकु गतिविधि पाखे वन्ने मेहलामी नदिम साकेका नुगु मे यमा छन्ट लुमंका चोना मेया म्युजिक भिडियो प्रिमियर जुगुदु यलेया जुगु ज्याजोले ख्याली जुजु मरण कृष्ण श्रेष्ठ मेया प्रिमियर याना दिल नुव खटेगु छोले ख्याली जुजु श्रेष्ठ ठ खुला जग डुबले मा मडेका चुने मागुली माया माया अनुभूति या मखंगु थया दिल मे हालामी साके ठुगु मे ठ मा भीम माया साके यात समर्पित यासे मे डेकागु थया दिल वरिष्ठ सिने पत्रकार विजय रत्न असम बने सलम मेया भावना कनित तालागु थया दिल प्रिमियर जुगु मेचा ले चिनामी नील साके खसा भूपेन्द्र बजाचार्य संगीत संयोजन याना दिगुदु मेगो ढासा बेनी साके यागु ख म्युजिक भिडियो छ माया भूमिका सुनिता ठाकुर व क्याय भूमिका अमोघ वीर बजाचार्य दुसा मचा कलाकार अमोन चित्रकार न अभिनय याना दिगुदु अमर चित्रकार सम्पादन व छायाङ्कन याना दिगु मेया निर्देशन सुरेन्द्र तुलाधर याना दिगुदु मे हाइलाइट्स नेपाल युट्युब च्यानल मार्फत प्रिमियर यागु ख दुनगुलन से तस्क लेता चुंदु जी ठठे जुगु जिंदगी मदन कृष्ण श्रेष्ठ जुठे जामपति जुगुपति सौ जिचरो प्रोग्राम है ना ठठे वया जिरो हौसले बियादी रका जी मंगसे तके ओके जी वेगदा दुनगुलन से हानस का एकदमै लस्कुसो नमने नाचुना फुमे ढुंगा यको मे हाली बिचाल दु तर मे हाल्यो उले अफ न मजोका गुले रियाज या ठाकुई गुले ले नोट्स इबी मिलाया ठाकुई अले त जिप रेपडी सबि न म्युजिक रिकर्डिङ याउँ बोले चाहिँ एकदमै रिकर्डिस्ट न ठाकु संगीतकार न ठाकुका छका पुलक सोई भरे समेचा या ठाकुजी अझ थियो गहन खगो रुपटी गहन शब्द दुपटी माया बतिना माया ममता माया संवेदनशीलता या त पयता हो मे या त ठन छका पुलुक सोई भरे समीक्षा या ठाकु चाहिँ ठाकु मे बाला जी नाचा टाइलो मे गहन शब्द दु मे चोबी मे जो प्रश्न बांधको सोई दिल गायक नदिम साके भाजु नुम गायक अथवा चाहिँ ठोखेरे ट्याटिटी याङ जमा गायक खसा सोले चौकिस बिउ वजन दु जोजोला पार्टी मिनिना सिक्क बांग्ला दु नदिम साके भाइ यो कुछु भए यो भित्रमा कंग्रेचुलेसन सूर्य मायो विषयले मेले दिला उसको मारे भगवान नुगाए भगवान का जो नुगाए जो देखिए शक्ति में जो मारे तर जियो जी न अभागी एकदम जिला खुला दुले जी मामहरु जी मामहरु जी द लुमथरो क्वेशन न्याउले छ विराटनगर छ प्लेन नाको छ पूर्वाञ्चल प्लेन भयोले प्लेन क्र्याश र फुक्कसित रेस्क्यु या लास निकाले सिधे फुक्क टन्न सिनासँग फुक्क हात पुस्तको कोया सिना त्यो लास निकाल्दा उले छौसिदे मचा समेत घेपिया मचा घेपिया माउ मचा सिनासँग माउ मचा लास एक छुटे आले माउ मचा छातीसँग काप छुए मजो एकदम मिनो मनो जस्तो कस्तो जुम ताले जी अन्दाले मायो मारे वे मिना ठी मगुपति छाती काप जी पकाएर गए जी धेरै
एक्काइस सेप्टेम्बर सोमबार दिवस विश्व शान्ति दिवस या लस्ता हंगुदु बुद्धिस्ट फाउन्डेसन डेढस विश्व शान्ति दिवस या लस्ता लाका स्वयम्भू निसे नमो बुद्ध तक शान्ति दीप पदयात्रा यानागो खसा थुक्सी कोरोना महामारी हुनी ठुगु ज्यादो डाटा जिमफ्ट थुक्सी सीमित संख्याको जग मन्ट मुना सुरक्षित कट सामाजिक दूरी कायम याना स्वयम्भू निसे श्रीग बिहार तक जग जमदीप विषय पदयात्रा यागु ख बाइकला वगैरह गरी जाऊ ना जुन शान्ति दीप भनेको के हो त भन्दाखेरि जसलाई पनि शान्तिले चाहन्छ शान्ति बिना जीवनमा कसैलाई पनि आकाशमा रहेको चन्द्रमाले कसैलाई खोल्दैन कसैलाई नराम्रो गर्दैन समानतापूर्वक त्यसै कारणले गर्दाखेरि तपाईलाई पनि यो शान्ति दीपको प्रज्वलनले तपाईहरुको मनमा पनि आनन्दमय होस्। अहिले कस्तो अवस्था छ त भन्दाखेरि 19 कोभिडले गर्दाखेरि विश्वमा अशान्ति छ त्यसैले शान्ति छाउनको लागि यसरी गर्नुभएको पुण्य प्रभावले पनि तपाईहरुको जीवनमा जहिले पनि आनन्दमय हुन सकोस्। शान्ति दीप स्वयंबाट यहाँ ल्याएर समाप्त गर्नुभयो। यो शान्ति दीप सब बालेको पुण्य प्रभावले सबैलाई हृदयदेखि नै उज्यालो हुन सकोस्। साधु साधयो इदम्पद पुण्य सम्पद सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे सम्पद पुण्य सम्पद सर्वे सता अनुमोदन्तु। जोजोलबा ये महानगरवासी दाजपिता तटकीय पिण्ड हार्दिक अपिल लकडाउन हटे याबले कोरोना हटे जो खटे चुइग वो ठना हना व्यापक रूप आर्थिक कारोबार जनजीविका सामान्य जुठे चुंगो बना चुंगपुटे ख तर छुई दि न्यनसे ये महानगरपालिका लगायत उपत्यका न कोरोना संक्रमण बढे चुं दु तर कोरोना संक्रमण बढे सान ग्यामा स्थिति मरु सरकार माओ वासा फोक यान्छौं पुटेटो माओ व्यवस्था फोक यान्छौं पुटेटो एजु कारण कोरोना खना ज्ञाना मुको कोरोना पर लवाना कोरोना द त्याकेमा कोरोना पर बिसुनी उपति मुको सावधानी पूर्वक कोरोना द नियन्त्रण या कोशिश न यामा ओके यह महानगरपालिका को गृह प्रशासन पाखे जारी जो पुटी निषेध आज्ञा दो उही त पूर्ण पालन यासे अत्यावश्यक सेवा बाहेक मेबले छेना प्यामोयटना हार्दिक अपिल जान्छु न नाप नाप अत्यावश्यक सेवा प्राप्त या त छेना प्यामे मासा सावधानी पूर्वक कम्ती न 6 फिट तापाको चुन्यो मास्क प्रयोग याव साबुन चाहिँ लासिले उपति व्यवस्था जुल्लासा तो रोग सरेजुई मुखले उपति दु सुन तले या छिमेके या संक्रमित जो उपति थे शंका लगे जुल्लासा ये महानगरपालिका सम्बन्धित वरा कार्यालय या त प्रहरी कार्यालय या त स्वास्थ्य चौकी या त अस्पतालले जानकारी बेबिल लासा
वेकपिन्यू निःशुल्क उपचार व्यवस्था सरकार यन्त्रपट्टि जो कारण या संकल्प जो सम्बन्धित व्यक्ति जानकारी भी साँझो तर सम्बन्धित व्यक्ति जानकारी मोबाइल लाछ छर छिमेका जानकारी बिल लाछ न सरकार वेकपिन्यू वासा या व्यवस्था यन्त्रपट्टि जो कारण सुना तो कोरोना खना गया म तर कोरोना पाखे सावधान न जुइमा आटक न कोरोना चाहिँ समुदायलाई उसले व्यापक रूपमा असर यापट्टि मोर्ने तर चाहिँ सावधान जुइमा डासा ठुक्याकने समुदायलाई न फैले जिफु कारण हैन फोकस्ता हनचका हार्दिक अभिनन्दन फोक्क मनु त फोक्क दाजुगा तदा केपी फयाम फटले छेना प्यामयो प्यायो मल्लासा सावधानी अपडेना जगा प्याउ बित्न अनुरोध यान्छुना मध्यपुर थिमी नगरपालिका सानो थिमी डुगु फल्चा पिने हिटी दुनिया पुनर्निर्माण अनियमित तरिका जुगु टासे स्थानीय अभियन्ता टेसन विरोध यागुदु उगुहे फल्चा न्यने पत्रकार सम्मेलन यासे अभियन्ता टेस ऐतिहासिक सम्पदा पुनर्निर्माण पुलाङ्गुहे शैली ओ परम्परागत निर्माण जोल छेला या मागु माग्याट सडक विस्तार छोले उगु ऐतिहासिक सम्पदा दुने मडैगु ठ्याढुङ्का मध्यपुर थिमी नगरपालिका मेयर मदन सुन्दर श्रेष्ठ सम्पदा संरक्षण यासे पुलाङ्गु मौलिक स्वरूप देखिएको थागु तर आवया पुलाङ्गु स्वरूप शङ्का देखिएको थासे अभियन्ता टेसन विरोध यागु ख फल्चाया स्वरूप शङ्केगु या नाप ऐतिहासिक हिटिया 10 फिट सोया आपा सारे यागु अभियन्ता टेसन डोपम बिगुदु पुरातत्व विभाग ज्याटिकेट बिगु निर्देशनीय अभिज्ञा यासे फल्चा देखिजा न्याका टबु थासे अभियन्ता टेस अनियमित तरिका मौलिक स्वरूप शङ्का जुयाचुङ्गु निर्माण ज्या लाडुपिन्ट कारबार या त टक्क माग यागुदु स्पष्ट गर्न अति महत्त्वपूर्ण चाहिँ ठानेर अलिकति मौसमले साथ नदिए पनि आज यदि तपाईँहरूसँग हामी छलफल गर्ने कुराकानी गर्ने भनेर हामीले चाहिँ निश्चय गऱ्यौँ म यो 74 साल 10 महिना 22 गते यो सडक चाहिँ यो पेप्सी खोलाको मनोरा पुलदेखि खस्याङ खुसुङ निकोसेरा भक्तपुरको त्यो स्थानसम्मको सडक चाहिँ पहिला यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ 9 मिटरको सडक थियो त्यसलाई 20 मिटर गर्ने भनेर त्यो सडक विस्तारको लागि शिलान्यास भएको दिन हो यो 2074 साल 10 महिना 22 गते त्यो शिलान्यास गर्ने बेलामा यहाँ जुन यो क्षेत्रका सांसदहरू अनि यो जुन हाम्रो नगरपालिकाका मेयर समेतले संयुक्त रूपमा त्यो शिलान्यास गरेर उद्घाटन गर्यो त्यो उद्घाटन गरेपछि अब यो सडक 20 मिटर हुने भइसके पछाडि यो सडकको छेउमै यो चाहिँ यो सम्पदा थियो यो सम्पदा चाहिँ नि यो सडकको चाहिँ नि जुन उनीहरूले विस्तार गर्ने लागेको तपाईँले भत्काउन पाउँदैन भनेर हामीले चाहिँ 2 वर्ष अगाडि ठ्याक्कै सेप्टेम्बर 22 को दिनमा चाहिँ 2075 6 महिना 6 गते हामीले त्यो रोक्यौँ त्यो रोकेपछि चाहिँ अनि जुन ठेकेदारले चाहिँ सम्बन्धित मान्छेहरूलाई बोलाउने काम भयो वडा अध्यक्ष लगायतका मान्छेहरूलाई बोलाउने काम भयो हामीले सबैलाई बुझायौँ सम्झायौँ कि यो सम्पदा भनेको चाहिँ 100 वर्षभन्दा बढी अझ 251 वर्ष पुरानो यो सम्पदा देखिन्छ त्यसकारण यो सम्पदाको विषयवस्तुमा तपाईँहरू एक्लै कसैले चाहिँ यसलाई छुन मास्न बिगार्न पाइँदैन यो सम्बन्धमा यसको चाहिँ संरक्षण गर्ने अधिकार भनेको पुरातत्व विभागको हुन्छ कानुनले यसलाई संरक्षण गरेको छ त्यो कानुनको अनुसारले मात्रै तपाईँहरू जान पाउनुहुन्छ भनेर हामीले उहाँहरूलाई ब्रिफिङ गरेर अब हामीले यसलाई चाहिँ कानुनभन्दा बाहेकले हामी यसलाई छुँदैनौँ भनेर उहाँहरूको वचन आइसके पछाडि हामी त्यहाँबाट हिँड्यौँ त्यस पछाडि अचानक यो चाहिँ यो 2075 साल 10 महिना 5 गते फेरि म मिति तपाईँलाई भन्छु 2075 10 महिना 5 गते आजभन्दा अझ 2 वर्ष अगाडि जुन यो नगरपालिकाबाट एउटा चाहिँ सूचना निस्क्यो त्यो सूचना चाहिँ यही सडकको चाहिँ दायाँ बायाँको 20 मिटरको क्षेत्रभित्र पर्ने सार्वजनिक क्षेत्रभित्र पर्ने निर्माण संरचनाहरू हटाउने विषयमा थियो 14 गतेको दिनमा चाहिँ यो फल्चालाई चाहिँ भत्काउने काम गरियो यो भत्काउने काम गरेपछि हामी सम्पदाको चाहिँ सबै चाहिँ हाम्रो अभियन्ताहरू गएर 2076 8 महिना 19 गतेको दिनमा चाहिँ हामीले पुरातत्व विभागमा दबाब गर्न साथै यो के भएको भनेर चाहिँ त्यहाँ दबाब दिने काम भयो त्यहाँ कुवरसरबाट सम्बन्धित निकायमा फोन गराउने काम भयो त्यही दिन चाहिँ नि मध्यपुर थिमी नगरपालिका लगायत चाहिँ सडक विस्तारलाई चिठी देखाउने काम भयो त्यही दिन चाहिँ नि पुरातत्व विभाग अन्तर्गतकै एउटा प्राविधिक चाहिँ प्रमुख मोहन सिंह लामालाई यहाँ चाहिँ फिल्डमा खटाउने काम भयो निरीक्षण गराउने काम भयो त्यही दिन चाहिँ प्रतिवेदन पनि बुझिएको छ अनि उहाँहरूले त्यो गर्ने क्रममा चाहिँ लाइभ भिडियो पनि राख्नुभयो उहाँले चाहिँ पुरातत्व विभागबाट फेरि चाहिँ वडा कार्यालयमा गएर पनि दबाब दिनुभयो 14 गते है 9 महिना जोड्ने भनेको पुस 14 गतेको दिनमा चाहिँ यहाँ स्थानीय निकायबाट वडा कार्यालयबाट हामीले आफूले चाहिँ नि अब यो बनाउनु पर्ने कुरा चाहिँ नियम बमोजिम नै बनाउँछौँ है
यो सम्पदा संरक्षण कार्यविधि अन्तर्गत बनाउँछौँ भनेर यो जुन सम्पदा हेटिदिने फलसपिनेको स्केच सहित अब स्केच म तपाईँहरूलाई यहाँ म देखाउँछु वडा कार्यालयले त्यतिखेर चाहिँ नि बुझाएको स्केच गर्यो शिलान्यास गर्यो। अब कुन चाहिँ कुरालाई हामीले मान्ने वडा कार्यालयले चाहिँ नि सम्बन्धित अब निकायमा चाहिँ यस्तो बनाउँदा कस्तो होला भनेर क्वेसन गर्यो सुझावको लागि डिजाइन सहित अनि मेयरले त्यही दिनमा चाहिँ यहाँ शिलान्यास गर्यो। हामी अहिले पनि देख्न सक्छौँ यस्तो चाहिँ नि सम्पदाहरू निर्माणहरू गर्दाखेरि चाहिँ योजना के हो योजनाको नाम के हो उपभोक्ता समिति के हो बजेट कति हो सम्पन्न कति सबै लेख्नुपर्छ छैन अहिलेसम्म हामीले त्यो देखाएको छैन। यहाँबाट मैले तपाईँहरूलाई क्लियरली भन्नुपर्छ वडाले उनले चाहिँ हामीले यसरी बनाउँदा कसो होला भनेर पुस 14 गते लेख्यो नगरपालिकाको मेयरले यहाँ आएर त्यही दिन शिलान्यास गर्यो। त्यस्तो कुनै पनि प्रक्रिया अगाडि बढाएको जुन औपचारिक प्रक्रिया नगरपालिकाबाट अगाडि बढाएको हामीले देखेनौँ। त्यस पछाडि हामीले यो जुन पुस 20 गते 14 गते यहाँ उद्घाटन गर्यो पुस 20 गते चाहिँ हामी यहाँ आयौँ। हामी यहाँ आउँदाखेरि के देख्यौँ भन्दाखेरि यो जुन धारा पहिलाको चाहिँ हिन्दीको बिचमा पर्ने गरेर यो वाल बनाउने थियो यो जुन सडकको किनारको वाल बनाउँदै थियो अनि त्यो देखेपछि यो त धाराको बिचमा पर्छ कहाँ यहाँ बनाउन पाइन्छ भनेर हामीले उहाँहरूलाई रोक्यौँ। त्यो रोक्ने क्रममा हामीले यहाँको सम्बन्धित वडा अध्यक्षलाई पनि बोलायौँ। यहाँ त यथास्थानमा बनाउने भनेको तर यो वाल त धाराको बिचमा पऱ्यो नि यो त गर्न पाइँदैन भनेर हामीले रोहबुरमै त्यो वाललाई भत्काउन लगायौँ। त्यस पछाडि हामीले फेरि सम्बन्धित निकायहरूमा हामीले चाहिँ जानकारी गरायौँ। तपाईँहरूले चाहिँ यसलाई हामीले पटक पटक यथास्थानमा बनाउनुपर्छ भनेर भन्दै पनि जुन सडकको निर्माणको कार्य चाहिँ नि धाराको बिचबाट चाहिँ जान लागेको छ है भनेपछि पुरातत्व विभागले यो एकदमै इम्पोर्टेन्ट कुरा छ पुस 22 गते पुरातत्व विभागले 2076 साल पुस 22 गते सम्बन्धित नगरपालिका र यो तपाईँको यो सडक विस्तार आयोजनालाई पत्र लेख्यो। उनले निर्देशनात्मक 6 वटा बुँदा राखेर पत्र लेख्यो। त्यो बुँदामा के थियो भन्दाखेरि ऐतिहासिक स्थान आकार मौलिकता परम्परागत निर्माण सामग्री प्रविधि रहने गरी पुनर्निर्माण कार्य गर्नुपर्ने। म तपाईँलाई यो पत्र नै देखाउँछु। यो पुरातत्व विभागले लेखेको पत्र यो पत्र लेख्यो पुस 22 गते। उनले 6 वटा स्पष्ट चाहिँ निर्देशन दिएर लेख्यो। मैले अघि भने साबीको स्थान 2072 साल टपका क्षतिग्रस्त जिया पुनर्निर्माणका लागि सुका छोगु नुगु पुखली करिब न्याडा ढुङ्गा हाक्न ल जागदु किछ ठुजबु मैदान थे खण्डया चंगु नुगु पुखली हाक्न ल जागुले चाहिँ पुखुया सौन्दर्य लिहावया स्वेहे लो उने पैसे चंगु पुखुया पुनर्निर्माण लिपाङ चरने चंगुले चाहिँ पुखलिया ल जागु ख पुखली ल मुनिगु सटहले चाहिँ जफ परम्परागत शैली पखादेका केयुकेएल अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालय थन करिब 3.25 करोड लिटर ल जाके थुङ्गल 2072 माघ 2 गते भूकम्प दिवस छोले राष्ट्रपति विद्यादेवी भण्डारी खुटिया पुनर्निर्माण शिलान्यास याना दिगु ख पुनर्निर्माण शिलान्यास 2 ढुङ्गा कङ्क्रिट ढलान यागु खनिसे कया नु पुखु हत्ती डुगु बाल गोपालेश्वर तेगया स्वरूप आदि थिति खे विवाद जुया नु पुखु पुनर्निर्माण ज्यादथी अवृत्तक जुगु ख ओयालिपा खोप कालीगत हया परम्परागत कथ हाकुचा छेला पुखली ल ठाइगु देखु ख
चिकित्सा शिक्षा क्षेत्र सुधार्या माग दशे जिन गुक्कको खुसी आमरण अनसन चोम डाक्टर गोविन्द केसिया समर्थने ये निनी धैने प्रदर्शन ज्याचुगु थोएचोले सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्स आइतबा माइतीगर मण्डला प्रदर्शन यागु डाक्टर गोविन्द केसी वंगो फडो 29 गते निसे जुम्लाया रानीचौर स्थित बाबिरा मस्त मन्दिरे अनसन ल्याकादिगु ख अनसन चोना चोम केसिया उछ्यास समस्या खने दया ओबले वंगु शनिबार चाने वे कया त प्रहरी बल छेला अस्पताल हगु ख लिपाङ्गु इले डाक्टर केसी कोरोना भाइरस कोभिड-19 या संक्रमित पहिचान लागि पीसीआर परीक्षण व्यापक देख मागु कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एमबीबीएस बोंकेजा तत्काल न्याके मागु सिटका अले गुणश्री शिक्षा व स्वास्थ्य समान पहुँच्या सुनिश्चितता जुई मागु विषय माग तया अनसन चुनादीको ख उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू हामी डाक्टर केसीकै समर्थनमा यहाँ आएका हौँ र 2 वर्ष अगाडि हामीले माइतीगर मण्डला त्यो क्षेत्रमा सरकारले निषेधित क्षेत्र घोषणा गर्दाखेरि अदालतमा रिट परेको थियो र अदालतले आदेश जारी गरेको छ कि त्यहाँ कुनै अदालतले आदेश जारी गरेको छ त्यो निषेधित क्षेत्र कायम नगर्नु भनेर आदेश जारी गरेको छ। तर यहाँ प्रहरीहरू सिडिओको आदेश भनेर हामीलाई मौखिक आदेश गणतन्त्रको सिडिओ हुन् कि पञ्चायतको अञ्चलाधीश हुन् हामीलाई थाहा छैन, सिडिओको आदेश भनेर रोक्ने प्रयास भइरहेको छ। तर यदि आज हामीलाई रोकिन्छ त्यहाँ जान भने यो काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल र यो फिल्ड सम्हालिरहनु भएका डिएसपीहरू विरुद्ध हामी अदालतको अवहेलना विरुद्ध मुद्दा दर्ता गर्नेछौँ र उहाँहरूलाई कठघरामा उभ्याउनेछौँ। त्यसैले साथीहरू कानुनले अदालतले हामीलाई प्रदर्शन गरेर दिनु भनेको ठाउँमा यदि आज हामीलाई रोकिन्छ भने उहाँहरू विरुद्ध नै हामी अवहेलनाको मुद्दा दर्ता गर्छौँ। त्यसकारण प्रहरी साथीहरूलाई मेरो आग्रह छ, सिडिओले दिएको मौखिक आदेश मान्नुहुन्छ कि यहाँ अदालतले दिएको यो आदेश मान्नुहुन्छ। साथीहरू हामी अगाडि बढौँ, हामी त्यो क्षेत्र आज त्यहाँ प्रदर्शन गर्छौँ। जाने बलजस्ती प्रयास नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोरोना संक्रमण स्थानीय तह टक जकमखु प्रदेश व संघीय सरकार तह टक हे ठेने टुङ्कल स्थानीय तह या खल्याबले तक्ले नापा वीरगञ्ज महानगरपालिका या मेयर या त कोरोना संक्रमण जुगु ख उगु वंगो साउने वीरगञ्ज महानगरपालिका या मेयर विजय कुमार सरावगी या त कोरोना संक्रमण जुगु ख उगु इले मेयर या त टक्कन कोरोना संक्रमण जुलटका बेबे जुगु खसा आवया स्थानीय सरकार प्रमुख उपप्रमुख पिहे थमाटम संक्रमित झ्याचुङ्गुदु थोएचोले वंगु असोज 9 गते निम मेयर व छम उपमेयर या त कोरोना संक्रमण पुष्टि जुल यला महानगरपालिका या मेयर चिरी बाबु महर्जन या त न कोरोना संक्रमण जुगु दुसा वेक ठगुहे छे आइसोलेसन चुना दिगु ख अठे गोदावरी नगरपालिका मेयर गजेन्द्र महर्जन या त
कोरोना संक्रमण जुगुदु उबुहे दिने नागार्जुन नगरपालिका उपमेयर सुशीला अधिकारीयात न कोरोना संक्रमण पुष्टि जुगु ख नागार्जुन नगरपालिका ला प्रमुख व उपप्रमुख निम्न संक्रमित जुइ ढुङ्कल वंगु असोज 9 गते उपप्रमुख अधिकारीयात कोरोना संक्रमण पुष्टि जुगु खसा नागार्जुन नगरपालिका मेयर मोहन बहादुर बस्नेत्यात वंगु भडौ 18 गते कोरोना संक्रमण पुष्टि जुगु ख अठे यल जिल्ला मेगु स्थानीय तह महालक्ष्मी नगरपालिका मेयर रामेश्वर श्रेष्ठयातन कोरोना संक्रमण जुगु ख वेकया यलया किस्ट अस्पताले आइसोलेसन चुनादिगु तागु या नापाङ्गु ओ डक्ले टढङ्गु महानगरपालिका मेयर विद्या सुन्दर साकेन कोरोना संक्रमित जुइ ढुङ्गल वेकयात वंगु फरो 15 गते संक्रमण पुष्टि जुगु ख थ जान्यात जोरवया चेकअप यागु छोले पीसीआर परीक्षण याबले छोले पीसीआर परीक्षण याबले ठगुन परीक्षण याम साके रिपोर्ट पोजिटिभ वौ ख बरु जोरवम वेकया जहाने तासा रिपोर्ट नेगेटिभ वौ ख सुरी छे आइसोलेसन चोनादीमा वेक लिपा होटल सोइली चोनादी ख आ वेकया रिपोर्ट नेगेटिभ वेटुङ्गु गुदु कोभिड-19 नियन्त्रण रोकथाम सम्बन्धी जुयाचंगु ज्याखे अनुगमन यात देखिगु संसदीय उपसमिति थिथि अस्पताल व आइसोलेसन सेन्टर या अनुगमन तचेको गुदु ठोए झोले उपसमिति सोनिगा दुनिया थिथि अस्पताल व आइसोलेसन सेन्टर या अनुगमन न या ढुङ्गु दुसा संक्रमित पिण्ड नाप्लाना पौष्टिक नसा जोला इनेजान पोचाया ढुङ्गु गुदु उपसमिति या दुज पिन्छ आइतबा सोङ्गु अस्पताल या अनुगमन यात उपसमितिया कजी जीवनराम श्रेष्ठलिसे दुज पिन्छ ग्रान्डी अस्पताल हेम्स अस्पताल व केएमसी अस्पताले न अनुगमन यागुदु आ उपसमिति अनुगमन या निरन्तरता छोले सोनिगा पिने अनुगमन याटिङ्गुदु ठोए झोले वैगु असोज 14 गते बुधबार नवलपुर अले बुटवल पाखे आइसोलेसन सेन्टरे अनुगमन याटिङ्गु दुसा 15 गते प्रदेश 5 या मुख्यमन्त्री व सामाजिक विकास मन्त्री या त नाप्लागु अले थिथि प्रयोगशाला व अस्पताल अनुगमन या ज्याजो कोचिगुदु 16 गते दाङ्गे अनुगमन अलि 17 गते कर्णाली प्रदेश या मुख्यमन्त्री नाप्लागु सुर्खेतिया अस्पताल व प्रयोगशाला अनुगमन 18 गते आइतबार सुर्खेत कोलपुर पाहेवनिगु 19 गते सुदूरपश्चिम प्रदेश या मुख्यमन्त्री नाप्लागु व प्रयोगशाला अस्पताल अनुगमन 20 गते कञ्चनपुरिया सिडिओ मेयर नाप्लागु अलि 21 गते बुधबार चितवनिया मेयर सिडिओ नाप्लागु लिसे प्रयोगशाला अस्पताल अनुगमन याना ये लिहावेगु योजना उपसमिति देखुगुदु अस्पताल अनुगमन या चोले अनगुलिन टुटी ज्याचौडु अस्पताल व्यवस्थापन विभाग पाके ट्विटर सुधार यागुन बचाउ बिगुदु जस्तो उहाँको रगतको लाइनमा पाइप हाल्नु पर्यो ट्युब हाल्नु पर्यो भेन्टिलेसन गर्दाखेरि सर्टेन खालको भनौँ न रगतको अर्को आर्टेरियल लाइनहरू राख्नु पर्यो सर्जिकल प्रोसिजर गर्नु पर्यो डक्टरले गर्ने भयो त्यो नर्सले गर्न सक्ने कुरा भएन नर्सले चाहिँ 24 आवर्स डिफ्रेन्ट सिफ्टमा मिलाउने काम नर्सले गर्ने भयो उहाँहरूको असाइनमेन्टमा जस्तो एउटा नर्सले पुगेन भने 2टा नर्स अथवा अरू सपोर्टिभ स्टाफहरू युज गर्ने हामीले मिलाएको छ त्यहाँ डिफ्रेन्स गर्न दिएको छैन कोभिडमा गर्न गयो भने क्रिटिकलमा 1:2+1.5 भन्दाखेरि डेढी पर्न जाँदो रहेछ हामीले जस्तो अहिले मैले माथि 10 फ्लोरमा क्रिटिकलमा 12वटा बेड चलाउने भनेको छु त्यहाँ स्टाफ अहिले मैले 40 जना दिएको छु स्टाफ नर्स मात्रै त्यो 40 जनालाई पनि तर कहिलेकाहीँ कसैको सस्पेक्ट भयो कोही बिरामी भयो भने किनभने कोही छुट्टीमा हुन्छ कोही बिरामी हुँदा त्यो रिप्लेस गर्न चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ किन त्यो रोटेसनले गर्दाखेरि तपाईँले जुन पेड लिभ दिनुहुन्छ नि त्यो पनि जान्छ त्यो पेड लिभमा पनि जाने भयो त्यसमा जोड्यो भने त झन् बढी जान्छ कोही पेड लिभमा जाने कोही छुट्टीमा जाने कोही बिरामी हुँदा त्यो रोटेसन गर्दा अझ पनि गाह्रो हुँदो रहेछ भन्दाखेरि 10-12 बेडलाई 40 जना स्टाफ भनेको त यो चाहिँ नि हाम्रो ब्लड ब्याङ्कहरूको एउटाहरू विभिन्न अस्पतालहरूलाई यताबाट सप्लाई पनि गर्छौँ हामीले नेपाल रेड क्रसकै अधीनमा बसेर काम गर्छौँ इन्भेस्टमेन्ट हाम्रो यो अहिले हाम्रो क्यापासिटी चाहिँ कति हो त यो स्टोर गर्नसँगै हामी 1000वटासम्म सक्छौँ 1000वटा प्लाज्मा गर्नसम्म सक्छौँ सबै प्लाज्माहरू कन्भलेसन चाहिँ यति हो हामीले आधुनिक स्टकमा भएको छ कति मात्रा निकाल्छौँ हामीले
हामी 400 ml नगद निकालेर 200 ml हस्पिटलमा गऱ्यो भनेको त्यसै यहीँबाट लगेर यो 100वटा मध्ये 95% चाहिँ ग्रान्डीबाट 95 अनि 5% एक्स्ट्रा पनि हामीले गएर सिकाइदिनु मैले उहाँ भाइलाई गएर सिकाइदिनु यो भन्छु उहाँ भाइलाई गएर यहाँ यो सिकाइदिनु भन्छु के भयो हामीले जुन कन्टिन्युस त्यसपछि हाम्रो त्यहाँ इन्ट्री हुन्छ हस्पिटलमा इन्ट्री भयो भएको चाहिँ अनि एउटा हस्पिटल नम्बर प्रोभाइड गर्छौँ र एउटा हस्पिटल कार्ड पनि प्रोभाइड गर्छौँ त्यो कार्डले चाहिँ पछि जुन डकुमेन्ट स्क्यानिङहरू गरेर त्यो कार्डमा सबै इन्ट्री हुन्छ होइन त्यसपछि त्यो गरिसकेपछि उहाँले कहाँ गर्ने हो के को लागि आउनुभएको त्यो हिसाबले बिलिङ गर्नुहुन्छ त्यसपछि हाम्रो यहाँ यो टोकन राखेका छौँ हामीले यो चाहिँ भिड हुन्छ भने टोकन सिस्टम दिनुहुन्छ यसपछि यसरी वेटिङमा भन्नुहुन्छ हाम्रो कोभिड सेवा बनाउनुको लागि हामी यसरी जस्तो यो चाहिँ इएनटी यसरी यहाँ बिरालो हामीले यसरी यहाँ बस्नु रिसिभ गर्नुहुन्छ नम्बर एन्सर आउनुहुन्छ हामी पिसिआर गरेर चाहिँ हामीले यहाँ पिसिआर दिएका मान्छेहरू सबै होसियारपुरहरू बस्नु पर्यो यहाँ त बाहिरबाट कोही म चेकअप गर्न मलाई आएर चेकअप गर्दा हुन्छ पिसिआरमा सिधै आउने अहिले भइरहेको उहाँहरू आफै आउनुभएको सिधै आफै आउनुभएको अहिले हामी कति लिइरहेको छौँ अहिले हामीले चाहिँ 3900 रुपियाँ लिइरहेका छौँ होइन अब आज हाम्रो फाइनल हुनेवाला छ मिटिङ चलिरहेको छ मन्त्रालयमा भनेर सुनेको छु अनि भनेर आज भर्खर मिटिङ भइरहेको छ त्यसैको बारेमा 3900 रुपियाँमा चाहिँ हाम्रो पिसिआरको चाहिँ 2000 रुपियाँ हो अनि भिटिएमको चाहिँ 210 रुपियाँ लिन्छौँ हामी अनि अरू इन्फेक्सन प्रिभेन्ट अनि अरू त सबै हाम्रो क्याबिनहरू हो है डिलक्स सुइट जेनरल क्याबिनहरू अनि क्याबिन त्यो क्याबिनमा चाहिँ डबल हामी 2 जना बस्न पनि मिल्छ तपाईँ र 2 जना साथीहरू हुन्छ हामी एउटै रुममा बस्छौँ भने पनि त्यही किसिमको व्यवस्था मिलाइन्छौँ हामी धेरै निर्णयहरू चाहिँ गरेका छन् त्यसमा प्राइभेटसँग जोडेको निर्णयमा चाहिँ नि एउटा सरकारले चाहिँ यो प्राइभेट हस्पिटलले 20% चाहिँ नि कोभिडको लागि बेडहरूमा कहीँ के देखियो भने अब यहाँ हामी भेरिफाई पनि गर्दैछौँ गभर्मेन्टसँग पनि साइड बाई साइड हामी मिटिङ पनि यो भिजिट गर्दै मिटिङ गर्दै पनि गइरहेछौँ त्यहाँ फ्री पनि हुन्छ भन्दाखेरि उहाँहरू यहीँ बस्छु भनेकोलाई हामीले यहाँ राखेर उपचार गऱ्यौँ अनि त्यसपछि के भयो भने बिचमा त्यो एकचोटि त्यस्तो प्रश्न आएपछि अनि बिचमा एकचोटि रोक्यौँ त्यही समय अनि तर फेरि होइन अब उपचार गरेर गर्न मिल्छ भन्ने भएपछि फेरि हामीले उपचार गर्न थाल्यौँ मूल्य चाहिँ त अब हामीले अब सबभन्दा सस्तो गरेको छौँ मिटिङमै त्यो त थाहा त्यहाँ पनि हाम्रो धेरै कुराहरू छलफल चाहिँ भइसकेको छ र त्यसको सँगै हामीले हाम्रो 7वटा हामीले छुट्यायौँ 12वटा होइन त्यो 12वटा पनि हामीले फुल अहिले पनि हामीसँग 3 जना पेसेन्ट चाहिँ भेन्टिलेटरमै छ हामीले 2टा भेन्टिलेटर छुट्यायौँ तर 2टा भेन्टिलेटर पनि नपुग्ने अवस्थामा आयो कि समिति छ गरिब तथा निशाय भन्ने समितिले हेर्छ छुट्टै युनिट छ त्यसले हेर्छ सिफारिस छ नि हाम्रो चाहिँ नि यो उसमै छ नि प्रोटोकलमै प्रोटोकलमै छ यति पर्सेन्टले चाहिँ नि यो चाहिँ पाउनुपर्छ भन्ने छ त्यो स्वाप परीक्षण दिनुपर्छ सकेको बेलामा त हजुर 8औं चिज थो चाहिँ नि प्रतिनिधि सभा शिक्षा स्वास्थ्य समिति अन्तर्गत कोभिड यो चाहिँ नि ज्यायु निरीक्षण याव लागि गठन याव उपसमिति पाखे छिटो प्राइभेट हस्पिटलपट्टि चाहिँ नि निरीक्षण याव ज्याएन
ठो चिसा सुंगो हॉस्पिटल चाहिँ नि चाहिला उकि ठो ग्रान्डी इन्टरनेसनल हॉस्पिटल अठे ठो हेम्स हॉस्पिटल र चाहिँ नि केएमसी हॉस्पिटल सुंगो हॉस्पिटल सोयबले ग्रान्डी हॉस्पिटल छौ चाहिँ नि स्ट्यान्डर्ड हॉस्पिटल ख निजी क्षेत्र यो अन यो चाहिँ नि अन उपचार थियो सामान्य टाइपी मोनुटेसन चाहिँ नि याकिफु अथवा वो चाहिँ नि ठेवफुली फु ठायो रुपे चाहिँ नि मखु वो भचा छौ स्तरीय दुपी मोनुटेसन जको उपचार या फुपट्टि ठाख एजु कारण वेकअप इन चाहिँ नि छिस मुख्य छुर्का लासा ठो निरीक्षण यानौ क्रम है निजी क्षेत्र न सरकार चाहिँ नि नन कोभिड त न चाहिँ नि उपचार यामा कोभिड यो लागि 20% वो सीट चाहिँ नि छुट्यामा रखागु चाहिँ नि ठैटब वो खत जुयाचोङ ढुकीमहरु अथवा कोभिड पिण्ड अन चाहिँ नि वो व्यवस्था जु ढुकीमहरु नन कोभिड पिन्यु अवस्था छुटु रखा वो खत चाहिँ नि छिसा स्वेव लागि वनौख ठुक्ट स्वेबले चाहिँ नि ग्रान्डी हस्पिटल गु छौ स्ट्यान्डर्ड दु वो इन्टरनेसनल स्ट्यान्डर्ड वो हिसाबमा इमो चार्जला अपवे दु अके जुनी सेवा सुविधा न वे ढंग वेकअप इनसम बिया चंगडु अना कोभिड लागि निगु प्रतिशत अथवा 20% चाहिँ नि गु छुट्यामा ढाउ छुट्याइना वेकअप इनसम सेवा प्रदान यान चंगडु अठे ठेन्टो अन यो नन कोभिड पिन्यु न वे ढंग चाहिँ नि छौ उपचार व्यवस्था चाहिँ नि याउडु वो किसिम चाहिँ नि जिमसँग ठिकै टाका गणटक 20% सरकार चाहिँ नि दर रेट काम याउ अनुसार वो यामाउ खला अथवा खाली सिज्जको छुट्याउ ख ढेउले ठो भटिचा चाहिँ नि सरकार नाप थप छलफल यामाउ आवश्यकता चाहिँ नि लगे जुटु ग्रान्डी हस्पिटल छौ बालाउ चाहिँ नि चुरास वेकअप इन्ठा निजी क्षेत्र ठो प्लाज्मा बैंक गु स्थापना इना प्लाज्मा थेरापी यामा पिन्ट चाहिँ नि अन वो चाहिँ नि उपलब्ध याफु अवस्था चाहिँ नि डेकुडु नेर तक छिन्यार तक वो प्लाज्माइट चाहिँ नि स्टोरेना टेफु किसिम यो अन्य व्यवस्था अनडु वो छौ तस्कै बालाउ चाहिँ नि पक्ष जिमसा चाहिँ नि खना मेउ गन तक वेकअप न्यू मेउ तकु व्यवस्थापन स्तरीय दु वे किसिम यो थेबा यो चार्ज न वेकअप न्यू दु ठो चाहिँ नि विषय वो हस्पिटल यो ठयो किसिम यो छौ चाहिँ नि व्यवस्थापन यो खन्त जुल मेउ चाहिँ नि जिमसा हेम्स हस्पिटल सोया हेम्स हस्पिटल न तो नन कोभिड जको मको कोभिड पिन्ट वेकअप इनसँग चाहिँ नि विशेष व्यवस्था याउडो सरकार गु 20% का टासा उसमें अपवे अन चाहिँ नि सीट त चाहिँ नि तया वास याक्यु ज्या वो संक्रमण पिन्ट चाहिँ नि सेवा प्रदान याउ ज्या चाहिँ नि यानचोङडु कोभिड नन कोभिड पिन्यो व्यवस्थापन वेकअप इनसँग चाहिँ नि बालके अन चाहिँ नि व्यवस्थापन याउ जिमसँग चाहिँ नि अनुभूति याना नापन्टो वन छौ चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्ड यो हस्पिटल ख अगे जुली सामान्य टाइपी मोनुटेसन अनुना वास या फैमखो तर छौ ठन मोक्सा विदेश हुना वास या थायो छौ गु वर्ग दु मखला वो छौ स्तर दु अन्य पिन चाहिँ नि अनवना वास या भले वेकअप पिन बाला व्यवस्था चाहिँ नि याउडु तेवायु अनुसार सेवा न वे किसिम बालक वेकअप पिन चाहिँ नि बियाचङ जिमसा चाहिँ नि वो अनुभूति याना नाप अनला चाहिँ नि स्वीट रूम तक देका मगला वे किसिम यो सेवा सुविधा तक न प्रदान याउ किसिम चाहिँ नि व्यवस्था याउ खना अगे जुली आठो पीसीआर टेस्ट यो विषयले वेकअप सरकार यो नुपति वो 2000 धाउ निर्धारण याउ रेटे वेकअप याउ मर्नी वे पुलाङवे रेटे चाहिँ नि वेकअप गुली 39 सेले चाहिँ नि यानचोङडु ठो विषयले जिमसा सलन हैन वेकअप जिमो ठो सामान त नापा यो ठिके जु कारण हैन वो रेटे या मफुख ठौ इमो छलफल दु वया लिपा आजिमसा चाहिँ नि नु रेटे चाहिँ नि वनेर खा वेकअप जिमटा जानकारी बिया दिला ठुक्ट हेम्स हस्पिटल चाहिँ नि कोभिड त न फटिम फटले यकु वास या फयु किसिम सीट विस्तार या वे किसिम यो क्याबिन त देखियो वे किसिम चाहिँ नि छौ आईसीयू त विस्तार या वो ढंग चाहिँ नि बालके वेकअप व्यवस्थापन ना वो सेवा प्रदान यानचोङ चाहिँ नि जिमसा खना वो चाहिँ नि बालावे पक्ष ख उकेन वे 20% सरकार बिउ ढाउखे चाहिँ नि वो गे ख ढेउ चीज भटिचा अझ सल यामाउ सरकार नपन सल यामाउ आवश्यकता चाहिँ नि जिमसा महसुस यानौडु वो खास छुक वो ख तका थप छलफल यामा आवश्यकता खनौडु केएमसी अस्पताल आवो छौ चाहिँ नि लिमिटेड ख वो पब्लिक लिमिटेड ख अगे जोली वो गु किसिम यो छौ चाहिँ नि सेवा डुवाकोट यो चाहिँ नि वेकअप न्यू हस्पिटल आइसोलेसन सेन्टर चाका अन टोटली कोभिड हस्पिटल ना यानचोङडु
थनन चाहिँ नि वो आइसियु र मोडरेट केस त चाहिँ नि सिनामङ्गले चोङु हस्पिटल यान चोङु दु वेकअप पिनो वो गु चाहिँ नि छौ सेवा प्रदान यान चोङु कोभिड पिन्ट चाहिँ नि छुटे ना जाइन चोङदु वो बाला वेकअप पिनो वो गु सेवा प्रदान या गु पहल कर्मी दु वन बाला त नापनापा अन भटिच चाहिँ नि ठो व्यवस्थापने भछ चाहिँ नि वेकअप पिन सुधार यामा आवश्यकता खन्छना कोभिड केसे चाहिँ नि आइसियुले चोपिन्ट न अन वो भिजिटर्स त चोना वो यो परिवार पि मनु चोना खाना यंके माउ अठेठेन तो चाहिँ नि वास छकपटि न्याउन माउ अन पिया चोन माउ अझ जुजु जुजु नक टक ठए वो कोभिड जुमेस्तन नक उन्यु टक न खट अन जिमसा चाहिँ नि खाना ठो चाहिँ नि भटिचा मिले मजुलर काची स तयोडु ठो गु कोभिड चाहिँ नि प्रोटोकल दु वो मापदण्ड दिएको दु सरकार वो किसिम अन चाहिँ नि व्यवस्थापन यामल अन डिइन्स्पेक्सन त याउ खन्ट जुल अन सुरक्षित तेउ खन्ट जुल ठो किसिम अन व्यवस्थापन त पुनर्विचार यामाउ र व्यवस्थित यामाउ ख छिस अन व्यवस्थापन नाप चाहिँ नि चोना खलानौडु मेउ खट वेकअप इन्स चाहिँ नि प्रयास गु चाहिँ नि अपो मनुइट सेवा बिउ गु प्रयास याउडु वो बाला पीसीआर न सरकार चाहिँ नि निर्णय याउ निदो दासिमे अझ छर्गडा चाहिँ नि कोकाना 1999 चाहिँ नि रेट चाहिँ नि वेकअप यानचोङडु बालाउ पक्ष ख वेट जिमस वेकअप द सुभान बिया अगे जुनि समग्रता जिमस चाहिँ नि गु सरकार 20% निर्धारण याउ अनुसार कोभिड पिन्टन वासयामा कोभिड पिन्टन चाहिँ नि सेवा प्रदान यामा ढाउखे समग्रता वो चाहिँ नि ढोक्सा यानचोङ खना खाली उगेट छौ चुरास दर रेटियो सवाले छुखट हेउ चिजे चाहिँ नि भटिचा थप छलफल यामा आवश्यकता चाहिँ नि सरकार नापे चोना सरकारी उके स्पष्ट नीति छुखट हेउ खे चाहिँ नि छलफल यामा आवश्यकता चाहिँ नि जिमसम महसुस यानौडु ठुक्ट ठौँ यो भिजिटे निजी अस्पताल ते यो गुपति अवस्था वेकअप प्रधान यानचोङ सेवा कोभिड चाहिँ नि कया वेकअप यानचोङ ज्या ठोखे चाहिँ नि जिमस समग्रता चाहिँ नि ठिकै महसुस यानौडु वेकअप इन बालावे ज्या यानचोङ दुट वे कोभिड पिन्ट सेवा याउ ज्या वेकअप इन तलिन ज्या यानचोङ दुट वे महसुस यानौडु अके ठे किसिम मेठा न जिमस चाहिँ नि भिजिटेना थप थप विषयले गु चाहिँ नि खलाबला यामा उखे सरकार नापन जिमस खलाबला याना जिमो चाहिँ नि ज्या न्याक्यो ख चाहिँ नि जुई चिकमिसा सुयाही दिला थुगुवा दुने जुगु गतिविधि चित गठेताल ठगु ठ्याब्याले छुना कठया ज्याजो या नीति जिता लुमंका दिशा संपर्क या नीति नेवा टीवी एचडी वो लहना संचारियो फेसबुक पेजे मैसेज छुआई दिफै यदि जिगु ज्याजो लहना गतिविधि यूट्यूब पाखे सुया दिया चुंगु खसा जिगु चैनल लहना टीवी या त सब्सक्राइब याना दिशा छुना कठया सलाउ सुझाव नीति जिता लहना weekly@gmail.com मेल याना दिफै वा यूट्यूब जिगु लहना टीवी चैनल न कमेंट छुआई दिफै मेगु वाले हाकना जीपी नुगु एपिसोड जना वेगु बचा ब्यूसे जी रेजिना वलहना गतिविधि यो सकल यूनिट या त वनेता उजा बिया दिसा सुरक्षित जुया दिसा सतर्क जुया दिसा सुबह नेवा टेलिभिजन